हामी लिम्पिया धुरा र काला पानीका लागि चाहिने जुन डकुमेन्ट थियो, जो त्यहाँका नागरिकको भोक चलन थियो, त्यो भोक चलनको डकुमेन्ट अहिलेसम्म पनि नेपाल सरकारसँग छैन। केही खोज्दै र भोक्ताइँदै म आज यहाँ आइपुगेको छु। मलाई लाग्छ, आशा छ, त्यो म डकुमेन्ट भेटाउनेछु र त्यो इभिडेन्स भेटाएपछि इन्टरनेसनल कोर्ट हेगमा गएर म त्यसलाई क्लेम गर्नेछु। हामी पनि नेपाली भएकै कारणले आज हामी गरिब हुनु पर्या। हाम्रो राज्य संयन्त्र कमजोर भयो। अघि पनि परदेशी साथीहरू आउनुभएको थियो, मैले भने तिनीहरूलाई के गर्छ, पारीतिर नेपाल इन्डियन आर्मीहरू बसेका छन्, हाम्रो ड्युटी के छ, एउटा जकेट लगाएर तल पुलमा लट्ठी टेकेर बस्नु। यसको अन्त्यका लागि हामीले अब विकासका काम अगाडि बढाउनुपर्छ, भ्रष्टाचार व्यथितका कुराहरू अन्त्य गर्नुपर्छ। यसका लागि कोही मान्छेले टाढाबाट गरेर आउने होइन, तपाईँहरूले नै अब विकास गर्नुपर्छ। हामीले राष्ट्रियता बलियो गर्नका लागि खोक्रा नारा गरेर हुँदैन, विकाससँग नागरिकलाई जोड्न सक्नुपर्छ। लिम्पिया धुराको यो केस नभएको भए तपाईँ र मेरो भेट हुने थिएन। हामी लिम्पिया धुरा र काला पानीका लागि चाहिने जो डकुमेन्ट थियो, जो त्यहाँका नागरिकको भोक चलन थियो, त्यो भोक चलनको डकुमेन्ट अहिलेसम्म पनि नेपाल सरकारसँग छैन। केही खोज्दै र भोक्ताइँदै म आज यहाँ आइपुगेको छु। मलाई लाग्छ, आशा छ, त्यो म डकुमेन्ट भेटाउनेछु र त्यो इभिडेन्स भेटाएपछि इन्टरनेसनल कोर्ट हेगमा गएर म त्यसलाई क्लेम गर्नेछु। हामीलाई धेरै हावा कुरा गरिन्छ, सीमामा गइन्छ, झन्डा गाडिन्छ, ओ खुकुरीको धार त्यसको के भयो अरे, खिया लाग्यो अरे, लगेर काटिन्छ भन्छ। हावा कुरा नगर्नु, हामीले खुकुरीको धार उजायौँ भने भारतले अग्नि फोर लन्च गर्छ। दार्चुला होइन, काठमाडौँ सहरको एउटा नामो निशान बस्दैन। यहाँ आइयो, जब मैले बाटो देखेँ, त्यो बाटो हेरिसके पछाडि मलाई लाग्यो हामी कति दुःख र कष्टमा हुर्केका छौँ। मुलुकमा यत्रो आर्थिक समृद्धिको कुरा गर्छौँ, यही गाउँका गाउँपालिकामा मात्रै आज मेरो मिटिङ भयो भर्खरै, कार्यकारी अधिकृत हुनुहुँदो रहेछ, गाउँपालिका प्रमुख हुनुहुँदैन रहेछ, भर्खरै म त्यहाँबाट फर्किँदैछु। त्यहाँ के देखियो भने 32 करोडको यहाँ बजेट छ यो गाउँपालिकामा, तर अब त्यो 32 करोड रुपियाँ सदुपयोग भएको छ या छैन भन्ने कुरा यहाँका युवा साथीहरूले यसको जानकारी लिइदिनु होला। अर्को कुरा मैले के भनेको छु भने, यहाँको विकास गर्नलाई कोही मान्छे काठमाडौँबाट आएर विकास गर्ने होइन, कोही मान्छे तपाईँको दार्चुलाको सदरमुकामबाट खलङ्गाबाट आएर विकास गर्ने होइन, यहाँको विकास तपाईँहरूले यहीँ बसेर गर्ने हो, यहीँको स्वास्थ्य संस्थालाई पारदर्शिता बनाउने हो, यहीँको बाटोलाई राम्रो बनाउने हो। अगाडिको मैले अगाडि तपाईँको यो जङ्गल देखाएको छु, मैले राष्ट्रिय अन्तर्राष्ट्रिय मुद्दाको कुरा गरिनँ मैले, किनभने त्यो गर्ने ठाउँमा हामी गरौँला। आज राष्ट्रका प्रत्येक कुनामा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म आइयो। दुःख लाग्दो कुरा के छ भने, सहर केन्द्रित कार्यक्रम गरेछु अहिलेसम्म मैले, कैलालीमादेखि लगेर तपाईँको झापासम्मका सहर केन्द्रित आन्दोलन र कार्यक्रमहरू व्यापक हामीले ठुलो गऱ्यौँ, तर हामी गाउँ छिर्न सकेका थिएनौँ। र अर्को कुरा के थियो भने, तपाईँहरू आज यसरी जम्मा हुनुभएको छ, यहाँ आए सम्भवतः मलाई लाग्छ 12-13 वर्ष पछाडि म एउटा गाउँमा आएर बसेँ। आज अति खुसी छु म, किनभने यो भिडभाडको जिन्दगी जो छ, जीवन जुन एउटा लडाइँको सङ्घर्षको लडाइँ छ, सबै कुरा बिर्सिएर आज म तपाईँको अगाडि आउँदा पाउँदा खुसी छु। भ्रष्टाचारको विरुद्धको 62 अर्बको मुद्दा जितिरहँदाखेरि मैले, मलाई प्रहरीले खुट्टासम्म मात्र भाँचेन कि चितवनको हमलामा मेरो हत्यासम्म गर्न लागे, त्यो सर्वप्रथम नेपालदेखि ल विश्वभरि यसको जानकारी छ। हरेक कार्यक्रममा म गएँ, झापा गएँ, पूर्व गएँ, कम्ती कम करिब करिब 50-60 हजारभन्दा बढीको मासहरू भयो, भेला भयो, जताततै भयो। आज सहरमा बस्न सक्दिनँ, तर आज गाउँमा आएपछि यति खुसी लागेको छ कि म आनन्दले आफ्नो खाना खान सकेका छु, आनन्दले बस्न सकेका छु, मजाले हिँड्न सकेका छु। यो माया, यति ठुलो माया र प्रेम दिनुभयो तपाईँलाई, तपाईँलाई धेरै धेरै धन्यवाद छ। र अर्को कुरा, आज मैले स्पेसल एउटा कुरा के उठाउन खोजेको भने, दार्चुलाको सदरमुकाम दार्चुला छ भन्ने थाहा थियो मलाई, तर दार्चुलाभित्र पनि धेरै गाउँहरू छन्, धेरै बस्तीहरू छन् जो मन मुटु र मस्तिष्कसँग जोडिएका छन्, प्रेमसँग जोडिएका छन्। यो थाहा थिएन मलाई। यो भइरहँदाखेरि हिजो बेलुका म दार्चुला आइपुगेँ,
दार्चुलामा आज बिहान दार्चुलाका सरकारी अधिकारीहरूसँग मिटिङ भयो, तपाईँको सिडिओ साहब यहाँको डिएसपीहरू लगायत सबैसँग मिटिङ भयो। मैले भने म ब्यास गाउँपालिकासम्म जान चाहन्छु। उहाँहरूले भन्नुभयो तपाईँलाई गाह्रो पर्छ, हिँड्न सक्नु हुँदैन, टाढा छ, बाटो अप्ठ्यारो छ भन्नुभयो। कतिपय साथीहरूले त केसम्म भने भने हेलिकप्टरको व्यवस्था गर्छौँ हजुर, ब्यास होइन लिपुसम्मै जानुहोस्। पछि सबै कुरालाई त्यागेर मैले यहाँ हिँडेरै आउने र यहाँ गाडी जहाँसम्म जान्छ त्यहाँसम्म आउने भन्दाखेरि यहाँ आइयो। जब मैले बाटो देखेँ, त्यो बाटो हेरिसके पछाडि मलाई लाग्यो हामी कति दुःख र कष्टमा हुर्केका छौँ। मुलुकमा यत्रो आर्थिक समृद्धिको कुरा गर्छौँ, यही गाउँका गाउँपालिकामा मात्रै आज मेरो मिटिङ भयो भर्खरै, कार्यकारी अधिकृत हुनुहुँदो रहेछ, गाउँपालिका प्रमुख हुनुहुँदैन रहेछ, भर्खरै म त्यहाँबाट फर्किँदैछु। त्यहाँ के देखियो भने 32 करोडको यहाँ बजेट छ यो गाउँपालिकामा, तर अब त्यो 32 करोड रुपियाँ सदुपयोग भएको छ या छैन भन्ने कुरा यहाँका युवा साथीहरूले यसको जानकारी लिइदिनु होला। अर्को कुरा मैले के भनेको छु भने यहाँको विकास गर्नलाई कोही मान्छे काठमाडौँबाट आएर विकास गर्ने होइन, कोही मान्छे तपाईँको दार्चुलाको सदरमुकामबाट खलङ्गाबाट आएर विकास गर्ने होइन, यहाँको विकास तपाईँहरूले यहीँ बसेर गर्ने हो, यहीँको स्वास्थ्य संस्थालाई पारदर्शिता बनाउने हो, यहीँको बाटोलाई राम्रो बनाउने हो। अगाडिको मैले अगाडि तपाईँको यो जङ्गल देखाएको छु, मैले राष्ट्रिय अन्तर्राष्ट्रिय मुद्दाको कुरा गरिनँ मैले, किनभने त्यो गर्ने ठाउँमा हामी गरौँला। अगाडिको जङ्गल छ, तपाईँलाई मलाई आग्रह छ, भगवान्को कृपाले 1-2 वर्ष पछाडि आइसकेपछि म युवा साथीहरू को हुनुहुन्छ हात उठाइदिनु होला, कोही युवा साथीहरू हुनुहुन्छ भने प्रत्येक साथीहरूले हात उठाइदिनुहोस् त, एकछिन हात उठाइदिनुहोस्, युवा साथीहरूले हात उठाउनुहोस् न कृपया, जो जो युवाहरू हुनुहुन्छ, जो 40 वर्ष कटेको हुनुहुन्न, यति मात्र यो हात उठाउनुहोस् न, 40 वर्ष नपुगेका युवा साथीहरू हात उठाउनुहोस्। मैले यो किन भनेको छु भने यो ठुलो कुरा होइन, एकछिन कृपया शान्त भइदिनु होला। अगाडिको यो जङ्गल देखाएको छ मैले, तपाईँहरूले 6 दिन मात्र काम गरेर यहाँ बुटा रोप्नु भयो भने तपाईँलाई जिन्दगीभरि दुःख हुँदैन। 6 दिन प्रत्येक गाउँको 1-1 जनाका मान्छेका दरले 1 हप्तासम्म तपाईँले बुटा लगाएर बुटा रोप्नु भयो, जो पानी आउने सिजनमा बुटा रोपिदिनु भयो, सल्लाहका बुटाहरू लगाइदिनु भयो भने मलाई लाग्छ तपाईँलाई बढीमा भनेर 50-60 वर्षसम्म दुःख कहिले पनि हुँदैन। न त तपाईँलाई दाउराको दुःख हुन्छ, न त घाँसको दुःख हुन्छ, न त तपाईँलाई पानीको दुःख हुन्छ। यहाँ अगाडि खाली छ र यो मलाई लाग्छ अब तपाईँहरूले यसरी छोड्नुभयो भने मिनिमम म्याक्सिमम 10 वर्षभन्दा बढी टिक्दैन। यो टिकेन भने तपाईँको यहाँ जिन्दगी अति धराशयी हुन्छ। त्यही भएर आग्रह गर्छु, अब आउँदाखेरि म 1-2 वर्ष पछाडि मैले यहाँ जङ्गल देख्छु, केही पनि गर्नु पर्दैन। हामी सबै किसानका छोराछोरी हौ, किसानका छोराछोरी हौ, किसानका छोराछोरीले के गर्नुपर्छ भने एउटा कुटो र कोदालो र एउटा सबल र घन लिएर हिँड्न सकिँदैन। हामीले रात दिन बिहानदेखि बेलुकासम्म आफ्नै घरको खेती किसानी गर्न सक्छौँ, एक दिन यो खेती किसानी भन्दा ठुलो कुरा हो। यदि यो जङ्गल भयो भने पछाडि भोलि तपाईँहरू सुख हुने हो, जङ्गल भएन भने तपाईँहरूलाई नै दुःख हुने हो। त्यही भएर आग्रह गर्छु युवा साथीहरूलाई, कुनै कमिटी गठन गरिदिनु होला, म तपाईँलाई साथ र सहयोग गर्छु, तपाईँका साथीहरूलाई सहयोग गर्छु, म जति पनि जे तर्फबाट मैले सहयोग गर्नुपर्ने हो तपाईँलाई म सहयोग गर्छु। यो बाधा भयो तपाईँलाई, कृपया यहाँ बुटा लगाइदिनु होला, किनभने श्रम गर्नुहोस्, 6-7 दिन मात्र काम गर्नुहोस् त तपाईँको गाउँको नमुना परिवर्तन हुन्छ। आज यी कुराहरू छन् गाउँमा, हामी आयौँ बाटो, मैले अघि पनि कुरा गरेँ 32 करोडको बजेट छ, 32 करोडमध्ये तिमीहरू 12 करोड त्यही बढी चाहिँदैन। गाउँको प्रत्येक मान्छेले 1-1 दिन काम गरेर सडक बनाउनुहोस् त, पिच सडक भोलिपल्टको दिनमा हुन्छ। हामीले त सरकारको मुख ताकेर मात्र बस्ने होइन, पूर्व र पश्चिममा के फरक छ थाहा छ? म पश्चिमको मान्छे हो, म जुम्लामा हुर्किया मान्छे, हामी पूर्वमा जान्छौँ। पूर्वमा के हुन्छ भने बाटो बनेन भने गाउँले मिलेर बाटो बनाउँछन्, घरको अगाडिको बाटो कति पुग्छ, अगाडि पहाड परेको छ भने अल्लो पल्लो घरको मान्छे मिलेर बाटो बनाउँछ। तर हाम्रो पश्चिममा के चलन छ भने यो बाटो सरकारको, सरकारले बनाउँछ, हामीले किन बनाउनु पर्यो? यस्तो गहिरो जिम्मेवारीबाट काम नगरिदिनु होला कृपया। यहाँ बजेट आएको छ, बजेटको हिसाब किताब माग्दिनु होला। बाटो घाटो बनाउँदाखेरि 1 दिन तपाईँले श्रमदान गर्दाखेरि के जान्छ, केही जान्छ? गर्न सकिन्छ कि सकिन्छ नि, महिनामा 2 दिन गर्नुहोस् या तपाईँको 6 दिन गर्नुहोस्,
या बाटो पीज हुन्छ, पुल बन्छ, जङ्गल बन्छ, हस्पिटल बन्छ, यही खेती किसानी नयाँ तरिकाबाट गर्नुहोस्। मलाई लाग्छ कसैलाई पनि कतार जानु पर्दैन, कसैलाई पनि विदेश जानु पर्दैन, यही मुलुकमा केही गर्न सकिन्छ। यो कन्टेक्स्टमा आज हामी आएका छौँ। र अर्को मलाई दुःख लाग्ने कुरा के भयो भने, पारिपट्टि हेर्यो विकासै विकास छ, पिच सडक छ, भूभाग एउटै हो। सायद लाग्छ होला कोही दिदीबहिनी पनि पारिबाट यता विवाह गरेर आउनुभयो होला, यताका दिदीबहिनीहरू पनि सायद पारि विवाह गरेर इन्डियातिर जानुभयो होला। तर त्यहाँ विकास छ, भूभाग एउटै छ, यहाँ विकास छैन। अझ हामीले कुरा गर्दाखेरि के देख्यौँ भने, आज बाटोमा अघि एकजना दाई भेटिनु भएको थियो। कति दिन भयो दाई तपाईँ हिँडेर आएको भन्दाखेरि, मलाई 7 दिन भयो म हिँडेर आएको, म दार्चुला झर्नलाई, हामी माथि चिसो भयो, हामी तल झर्नलाई आएको भन्नुभयो। अनि उहाँले भन्नुभयो, पारिपट्टि इन्डियामा तपाईँको पिस बाटो छ, तपाईँ त्यहाँबाट किन नगएको त भनेर मैले सोद्धाखेरि, मलाई त्यहाँबाट जान मन लागेन, त्यो भएर म वारीबाट आएँ भन्नुभयो। त्यसपछि मैले उहाँलाई सोधेँ, पारिबाट यदि तपाईँ गइदिए दार्चुला सदरमुकाम खलङ्गा जान कति लाग्छ भन्दाखेरि, उहाँले के भन्नुभयो भने, बिहान मैले गाडी चढेँ भने बेलुका आरामसँग पुग्छु पारिबाट हिँडेँ भने, वारीबाट म आज 7 दिन पैदल हिँडेँ भने। मैले उहाँलाई सोधेँ, तपाईँलाई यो नेपाल भन्ने देश प्यारो लाग्छ भने, म नेपाली हुँ मलाई नेपाल प्यारो लाग्छ भन्नुभयो। हामी यो राष्ट्रियतामा बाँचेका छौँ। बडा दुःख लाग्यो उहाँको कुरा सुन्दाखेरि, किनभने नेपाली भएकै कारणले आज हामी गरिब हुनु पर्या। हाम्रो राज्य संयन्त्र कमजोर भयो। अघि पनि परदेश साथीहरू आउनुभएको थियो, मैले भने तिनीहरूलाई, के गर्छ पारीतिर नेपाल इन्डियन आर्मीहरू बसेका छन्, हाम्रो ड्युटी के छ, एउटा जकेट लगाएर तल पुलमा लट्ठी टेकेर बस्नु। यसको अन्त्यका लागि हामीले अब विकासका काम अगाडि बढाउनुपर्छ, भ्रष्टाचार व्यथितका कुराहरू अन्त्य गर्नुपर्छ। यसका लागि कोही मान्छेले टाढाबाट गरेर आउने होइन, तपाईँहरूले नै अब विकास गर्नुपर्छ। हामीले राष्ट्रियता बलियो गर्नका लागि खोक्रा नारा गरेर हुँदैन, विकाससँग नागरिकलाई जोड्न सक्नुपर्छ, विकाससँग देशलाई जोड्न सक्नुपर्छ। तपाईँको गाउँपालिकामा धेरै ठुलो बजेट आएको छ, 32 करोड रुपियाँ। त्यो 32 करोड रुपियाँको एक एक हिसाब किताब माग्नुहोस् एउटा कमिटी गठन गराएर। म तपाईँका लागि 7 दशक जहिले पनि पछाडि उभिनेछु। एक एक हिसाब किताब माग्नुहोस्, त्यो पैसाको सदुपयोग कहाँ हुँदैछ, कसरी हुँदैछ। र आफ्नो गाउँ बनाउनुहोस्, तपाईँलाई यो दुनियाँको दिवानाको गाउँ बनाउनु छैन, आफ्नो गाउँको लागि तपाईँको 6 वर्ष मात्र काम गर्नुहोस् न। यहाँ 6 वर्ष पछाडि तपाईँ हेर्नुहोस्, तपाईँलाई कहीँ पनि जानु पर्दैन, यही गाउँमा केही विकास गर्न सकिन्छ। आज राष्ट्रियताको मुद्दा उठेको छ, मैले चर्का नारा गर्न आएको होइन, जिन्दाबाद र मुर्दाबाद भन्न र काठमाडौँका सडकमा जति कराइन्छ त्यो कराउन म यहाँ आएको होइन। म त यहाँ के गर्न आएको भने, हामी नेपालका नागरिक जो सिमानाको क्षेत्रमा बस्ने नागरिकको राष्ट्रियता र काठमाडौँको सिटीमा बस्नेको नागरिकको राष्ट्रियताको बिचको फरक के छ। मेरो देश नेपाल प्यारो, लिम्पिया जुरा कालापानी मेरो हो भनेर माइतीघर मण्डलामा चिच्याउनुको महत्त्व र यहाँ आएर यहाँका नागरिकले त्यसको बुझ्ने अर्थको फरक के छ। आज प्रत्येक दिन यहाँ हामीहरूले तपाईँको उत्पीडित हुनु परेको छ, कारण एउटै हो हाम्रो सोच। म अरू कुनै पनि पार्टीका नेतालाई दोष दिदिनँ, किन थाहा छ, हामी नागरिकहरू बाँडिएका छौँ। कोही एमाले, कोही काङ्ग्रेस, कोही माओवादी, आआफ्नो पार्टीमा तपाईँ बस्नुहोस्, आआफ्नो पार्टीमा भोट हाल्नुहोस्, तर जब विकासको कुरा आउँछ, जब रोजगारीको कुरा आउँछ, जब बजेटको कुरा आउँछ, तपाईँ एक ढिक्का भएर उभिनुहोस्, प्रत्येक बजेटको हिसाब किताब निकाल्नुहोस्, विकास गर्नुहोस्। यहाँ म यति आग्रह गर्छु युवा साथीहरूलाई, सबैभन्दा ठुलो युवा साथीहरूको कमजोरी छ यहाँ नेताहरूलाई त के हुन्छ भने, बोल्ने मान्छे पाएन भने जति लड्काए पनि हुन्छ, केही पनि फरक पर्दैन, बोल्नुहोस् गर्नुहोस्। तपाईँको पछाडि कानुनी बाटोको लडाइँ लड्नु परे पनि, तपाईँको पछाडि विकासको लडाइँ लड्नु परे पनि, म तपाईँको साथको पछाडि उभिएर खडा हुनेछु। म आज नेपालका प्रत्येक ठाउँमा उभिएर खडा हुन्छु, त दार्चुलाको एउटा यो गाउँपालिकामा म खडा हुनेछु, तपाईँ ढुक्क हुनुहोस्। र एक एक हिसाब किताब म दिन्छु तपाईँ, तर यहाँ आएर कार्यान्वयन चाहिँ गर्ने। यहीँ पनि डक्टर रहेछन् आज मैले बिहान परिचय गराएँ। यहाँ कुन कुन सुविधा छैन स्वास्थ्य सेवा केन्द्रमा, कुन कुन स्वास्थ्य सेवामा कुन कुन औषधिहरू छैनन्, कता कता कहाँ कहाँ के कमी छ, त्यो सबै कुरा पत्ता लगाउनुहोस् र आफ्नो गाउँ आफै बनाउनुहोस्। र एउटा नेपाली बनिसके पछाडि राष्ट्रिय विकाससँग जोडिनुहोस्। तपाईँको गाउँ तपाईँले बनाउने हो, कृपया मलाई अनुरोध गर्न दिनुहोस्। तपाईँ तपाईँको गाउँ अर्को बाहिरको मान्छे आएर बनाउने होइन। यहाँ वृक्षारोपण गर्नुहोस्, यहाँ तपाईँको स्वास्थ्य सेवाको कुरा गर्नुहोस्, शिक्षाको कुरा गर्नुहोस्, बाटोको कुरा गर्नुहोस्, र यो एग्रिकल्चर यो कृषिको कुरा गर्नुभयो भने तपाईँलाई मलाई लाग्छ
मलेसिया जानु पर्दैन, कतार जानु पर्दैन, दुबई जानु पर्दैन काम गर्नलाई। यहीँ विकास गर्न सकिन्छ र यहीँ नयाँ नेपाल बनाउन सकिन्छ। यही अभियानमा आज हामी हिँडिराखेका छौँ। लिम्पिया धुरा काला पानी लगेर गयो भारतले भने धेरै चिच्यायो र काठमाडौँमा विरोध पनि गरियो। विरोध गरेपछि प्रधानमन्त्री परराष्ट्र मन्त्रीले विज्ञप्ति पनि निकाले त्यसलाई समातेर। तर एउटा कुराको कमजोरी के भयो भने हामी लिम्पिया धुरा र काला पानीका लागि चाहिने जो डकुमेन्ट थियो, जो त्यहाँका नागरिकको भोगचलन थियो, त्यो भोगचलनको डकुमेन्ट अहिलेसम्म पनि नेपाल सरकारसँग छैन। केही खोज्दै र भौतारिँदै म आज यहाँ आइपुगेको छु। मलाई लाग्छ, आशा छ, त्यो म डकुमेन्ट भेटाउनेछु र त्यो इभिडेन्स भेटाएपछि इन्टरनेसनल कोर्ट हेगमा गएर म त्यसलाई क्लेम गर्नेछु। हामीलाई धेरै हावा कुरा गरिन्छ, सीमामा गइन्छ, झन्डा गाडिन्छ, ओ खुकुरीको धार त्यसको के भयो अरे, खिया लाग्यो अरे, लगाएर काटिन्छ भन्छ। हावा कुरा नगर्नु। हामीले खुकुरीको धार उचायौँ भने भारतले अग्नि फोल लन्च गर्छ। दार्चुला होइन, काठमाडौँ सहरको एउटा नाम निशान बस्दैन। हामी भारतसँग लड्न आएका होइनौँ, भारत हाम्रो मित्र राष्ट्र हो। हामी आफ्नो भूभाग लिनका लागि इन्टरनेसनल कोर्ट हेगमा जानका लागि आएका हौ, त्यसको डकुमेन्ट उठाउन लागि आएका हौ। यो भनिरहँदाखेरि धेरैले भन्नुभयो, यत्रो शक्तिशाली देश छ, हाम्रो भूभाग लगिसक्यो, कसरी फिर्ता ल्याउने होला भनेर भन्नुहुन्छ भने, विश्वका धेरै उदाहरण छन्। पानामा र अमेरिकाको केस भयो। पानामा भनेको 6 लाख, दार्चुला जिल्ला जत्रो पनि छैन, दार्चुला धेरै ठुलो, करिब करिब तपाईँको 25-30 पानामा भन्ने देश बन्यो भने एउटा दार्चुला भन्छ। त्यति सानो देशले मुद्दा हाल्यो अमेरिकालाई, अमेरिकालाई मुद्दा हरायो। त्यसपछि मेक्सिको र अमेरिकाको मुद्दा पनि उसले पनि हरायो। कानुनको न्याय अझै पनि बाँकी छ। न्यायिक लडाइँका लागि डकुमेन्ट चाहिएको छ। त्यो डकुमेन्ट भनेको जुन जुन गाविसका नागरिक हुन् त्यो अहिले तपाईँको छ, ती गाविसका नागरिकको नागरिकता नेपाली छ कि छैन, ती गाविसका नागरिकले भोट हालेका छन् कि छैनन्, ती गाविसका नागरिकले तपाईँको नेपाल सरकारलाई राजस्व तिरेका छन् कि छैनन्, अनि त्यस पछाडि हामी विकाससँग नागरिक जोड्यो भने मात्र देश विकास हुन्छ। यहाँका स्थानीय सरकारलाई म आग्रह गर्न चाहन्छु, तपाईँ नागरिकलाई सरकारसँग जोड्नुहोस्। नागरिक र सरकारसँग जब जोड्नुहुन्न भने खोक्रो राष्ट्रवादले कहिले पनि यो पेट भरिँदैन। हामी काम गर्न इन्डिया जानुपर्ने, युरोप इन्डियाकै गर्नुपर्ने, यो हुँदैन। अब हामी विकाससँग जोडौँ, यही वातावरण बनाऊ, भोलि अबको 15-20 वर्ष पछाडि पारीको इन्डियन काम गर्न नेपाल आउँछ, त्यतिखेर मजा आउँछ। हामीले यो गरौँ र यसैका लागि आएका छौँ। तपाईँ सबैलाई धेरै धेरै धन्यवाद, उपस्थित भइदिनु भयो र हामी राष्ट्रियताका लागि एकीबद्ध छौँ। र मैले उठाएको दुईवटा कुराका लागि साथीहरू मलाई सम्पर्क गर्नुहोला। एउटा यो जङ्गलका लागि म जति पनि पहल गर्नेछु, अर्को यहाँको बजेटको पारदर्शिताको लागि तपाईँ मलाई साथ, तपाईँलाई म साथ र सहयोग दिन्छु, तर काम चाहिँ तपाईँले गर्नुपर्छ। हस्, धन्यवाद। तपाईँको लागि लिपिया दुरा कला पनि सम्भव, हामी तपाईँको पछाडि जानेछौँ, तपाईँलाई सहयोग गर्नेछौँ, हामी ज्यान पनि दिनेछौँ, रगतको खोला बगोस् हामी जान तयार छौँ। तपाईँको नेपालका लागि नेपाल अभियान त सफल होस्, आगामी दिनको शुभकामना दिँदै बिदा हुन्छ। धन्यवाद। दार्चुला बासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक नमन व्यक्त गर्न चाहन्छौँ। म शङ्कर तिवारी जान, आज हामी नेपालको लागि नेपाली जुन एउटा देशमा व्यापक रहेको भ्रष्टाचार र बेथी विरुद्धको अभियान एउटा आन्दोलन छ, आज हामी त्यो अभियानको तर्फबाट देशको सीमा मिच्दै गर्दा, आज लिपुलेख र कालापानी भारत सरकारले मिच्दै गर्दा यसको वास्तविक वस्तुस्थिति बुझ्नको लागि आज हामी गाउँपालिकातर्फ जाने तर्खरमा थियौँ। आज यहाँ आउँदै गर्दा तपाईँहरूले देखाउनु भएको माया ममता, जुन स्नेह प्रदान गर्नुभएको छ, यसले पनि पक्कै हामीलाई ऊर्जा थपेको छ। तपाईँहरूले देखाउनु भएको मायालाई एउटा ऊर्जाको रूपमा लिएर अब आउने दिनमा पक्कै हामी अझ सशक्त रूपमा अघि बढ्नेछौँ। यो वचन प्रतिबद्धता हामी जाहेर गर्न चाहन्छौँ तपाईँहरूमा। आज तपाईँहरूले देखाउनु भएको यस माया र स्नेहले पक्कै पनि हामी सम्पूर्ण नेपालको लागि नेपाली अभियान जुन हाम्रो टिम छ, त्यो टिमलाई आज हामीले धेरै ऊर्जा पाएका छौँ। समाधान हुँदैन, त्यसको लागि हामीसँग तथ्य प्रमाण चाहिन्छ, हामीसँग इभिडेन्सहरू हुनुपर्छ, वस्तुगत प्रमाणहरू चाहिन्छ। हामी त्यही वस्तुगत प्रमाणहरू लिनको लागि यहाँका
जनताहरुले गरिरहेका भोक चलनहरुको बारेमा सम्पूर्ण वस्तुस्थितिहरुको बारेमा बुझ्नका लागि यहाँ आएका छौं। हामीसँग समयको पाबन्दी छ, म धेरै समय बोल्दिन किनकि तपाईहरुको मनमुटुको आवाज आदरणीय ज्ञानेन्द्र साई दाजुको शब्द सुन्नको लागि तपाईहरु निकै हतार हुनुहुन्छ। त्यसैले मैले मेरो सम्बोधन यही छुट्याए छुक्करीमा यही ढुङ्गाए सम्पूर्णमा हार्दिक हार्दिक आभार व्यक्त गर्दै म संगठन जान हजुरहरुमा बिदा गर्न चाहन्छु। धन्यवाद।